नमस्कार, म वसुधा केसी। सुरु गरौं आज दिनभरका प्रमुख समाचार। सत्तारूढ प्रमुख तीन दलका शीर्ष नेता बीच भेटवार्ता। कांग्रेस बापते शेरबहादुर देवाललाई माधव नेपालले भेट गरेको विषयमा छलफल। सत्ता समीकरण परिवर्तन हुन्छ कि भनेर आशंका नगर्न प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको आग्रह। सत्ता समीकरण तलमाथि नहुने माओवादी संसदीय दलको बैठकमा ब्रिफिङ। माधव नेपाल आफूसँग सल्लाह गरेर नै कांग्रेसको बैठकमा सहभागी भएको भनाई। अभिलेख संरक्षण पहिलो संशोधन विधेयक अन्तर्राष्ट्रिय सम्बन्ध समितिबाट पारित, अब प्रतिनिधि सभामा पेश हुने। कान्तिपुर सेभिङ एन्ड क्रेडिट कोअपरेटिभ संस्थाका तत्कालीन अध्यक्ष सिबी लामा पक्राउ। भारतीय सीमा नजिकबाट पक्राउ गरिएको प्रहरीको भनाई। कान्तिपुर सहकारीको 6 अर्ब र पशुपतिको 2 अर्ब गरी 8 अर्ब रकम अपचलन गरेको आरोप। 30 किलो भन्दा बढी सुन तस्करी प्रकरणमा काभ्रेका थर्कमान लामा पक्राउ। लामाको भूमिका शंकास्पद देखिएपछि पक्राउ गरेको अनुसन्धान अघि बढाइएको सीआईडीको भनाई। ट्राफिक नियम उल्लङ्घन गर्नेहरूलाई ट्राफिक व्यवस्थापनमा स्वयंसेवकको रूपमा खटाउने निर्णय विरुद्ध सर्वोच्चमा रिट दर्ता। रिट निवेदनमाथि पर्सिदेखि प्रारम्भिक सुनवाई हुने। शारीरिक दण्ड दिन नमिल्ने चिकेर। नेपालमा अबको 10 देखि 12 दिनभित्र मनसुन भिटर्ने। यस वर्ष अत्याधिक वर्षा हुने मौसम विज्ञहरूको पूर्वानुमान। विपदबाट बच्न पूर्व तयारीका लागि अब 1 हप्ता मात्रै समय। त्रिभुवन विश्वविद्यालयको नाममा काठमाडौँ उपत्यकाभित्र रहेका जग्गाको अध्ययन गर्न समिति गठन। जग्गाको अध्ययन, अनुसन्धान, छानबिन एवं भवन लगायत अन्य अचल सम्पत्तिको खोजी गरिने। काठमाडौँ उपत्यकाका मेयर बालेन्द्र शाह चौतर्फी घेराबन्दीमा। कार्यपालिका बैठकमा वडाध्यक्षसँग चर्का चर्की। न्यू रोडको सडकमा फुटपाथ विस्तार गर्ने योजनामा उठ्यो प्रश्न। मेयर बालेन भन्छन् सडक विभागले काटेको पत्र गैर कानुनी छ, कारवाही गर्छौं। नेपाली बजारमा सुनको मूल्य आज नयाँ रेकर्ड कायम। प्रति तोला 1,42,200 रुपियाँमा कारोबार। सुनमा लाग्ने भन्सार दर बढाएपछि एकै दिन 1,400 रुपियाँले मूल्य वृद्धि। अमेरिकाका पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्प 34 वटा मुद्दामा दोषी ठहर। आगामी जुलाई 11 सजाय निर्धारण हुने। ट्रम्प जेल जान सक्ने सम्भावना। हौस् त यो समाचार सकियो। तथ्यसहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला यो टेलिभिजन। नमस्कार।